गुरुवर यहाँलाई स्वागत छ कार्यक्रम पतञ्जलिको रुलीमा। धन्यवाद। खुसी लागेको छ मलाई आदरणीय मित्र ओम प्रकाशजीले सम्झिनु भयो। यो पतञ्जलि योग समिति नेपालका सबै आदरणीय व्यक्तित्वहरूलाई साथै यो महत्त्वपूर्ण साधनात्मक गुदुली योग गुदुली कार्यक्रम हेर्नुहुने सबै महानुभावहरूलाई म ओमको अभिवादन नमन पक्राउँदछु। स्वीकार गर्नुहोला। मलाई यहाँले जुन परिचय गराउनु भएको छ खुसी लाग्यो। यो चाहिँ योग आयुर्वेद यसै गरी अध्यात्म सँग सम्बन्धित रहेर अझ त्यसभित्र पनि म ज्योतिष विज्ञानको पनि विद्यार्थी भएको हुनाले त्यो विषयलाई समेत जोड्न मैले यहाँले चाहिँ मलाई अवसर दिनुभएको छ। मैले आफूले जानेको मैले आफूले बुझेको कुराहरूलाई म आफू योगको विद्यार्थी पनि भएको हुनाले त्यो कुरालाई यहाँहरू समक्ष राख्ने प्रयत्न गर्नेछु। सुरुमा मैले योगको विषयमा भन्नुपर्दा म आफू पनि योगको विद्यार्थी मैले अगाडि बताइसकेँ। त्यो हुनाले योगको बारेमा मैले एक प्रकारको चिन्तन गरेँ र मलाई जब योगको अध्ययन गर्ने अवसर मिल्यो त्यो योगको अध्ययन गरिसकेपछि मेरो जीवनमा एउटा ठुलो परिवर्तन पनि आयो। म अलि क्रान्तिकारी स्वभावको पनि थिएँ। मतलब अलि एग्रेसिभ पनि थिएँ। तर जब योगको म विद्यार्थी बन्न पुगेँ, योगको साधना गर्न थालेँ, मलाई मेरो जीवनमा चाहिँ अलि केही फरकपनहरू आए। अब यो योगको चाहिँ शिक्षा दीक्षा सबै नागरिकहरूले पाउने हो भने हामीले कल्पना गरेको अथवा चाहिँ सत्मार्गीहरूले कल्पना गरेको समाजमा सच्चरित्रवान नागरिक उत्पादनको र चाहिँ यो सामाजिक रूपान्तरणको जुन एउटा कल्पना गर्ने गर्छन् समाजशास्त्रीहरू अथवा विद्वान व्यक्तिहरू, यदि हामीले योगलाई राम्रोसँग अपनाउन सक्यौं भने र यो अवसर सबै नागरिकलाई दिन सक्यौं भनेदेखि त्यो सम्भावना छ। योगले समाजमा सामाजिक रूपान्तरण ल्याउन सक्छ र योगले हर व्यक्तिमा नैतिकवान चरित्रवान यसै गरी अनुशासनको अभ्यास गराउन सक्छ अथवा त्यो खालको ज्ञान दिन सक्छ र समाज अटोमेटिकल्ली रूपान्तरित हुन्छ अथवा चाहिँ अहिले जुन प्रकारको एक खालको चाहिँ यो चाहिँ भनौँ न मानव समाज भएर पनि एक प्रकारको दानवीय समाजको चाहिँ चित्राङ्कन गरिन्छ अथवा चाहिँ अशान्तिपूर्ण रहिरहेको छ। विभिन्न खालका घटनाहरू, अशान्तिपूर्ण घटनाहरू, हत्या हिंसाहरू, बलात्कारहरू, लुटहरू, हैन, भ्रष्टाचारहरू जुन प्रकारको चाहिँ व्याप्त भइरहेको छ, त्यो खालको चाहिँ स्थितिबाट हामीले चाहिँ नेपालसँग जोडिएर आउने जति पनि खालका अलङ्कारहरू छन् अथवा उपमाहरू छन् अथवा विशेषताहरू छन्, जस्तो कि नेपाललाई चाहिँ विश्वले चिन्नु पर्दा चाहिँ विश्वले नै चाहिँ विश्वको शिर भनेर मानेको छ, मस्तिष्क भनेर मानेको छ। यो भूमि ज्ञान भूमि हो, देव भूमि हो, योग भूमि हो,
चाहिँ साधना भूमि हो, धर्म भूमि हो, शान्ति भूमि हो भनेर जुन प्रकारको चाहिँ विशेषण जोडिन्छ, त्यो विशेषण हकीकतमा पुरा हुनलाई योगलाई हरेक नागरिकले आत्मसात गर्नुपर्छ, योगलाई बुझ्नुपर्छ, योगलाई अपनाउनुपर्छ। घर घरमा, जन जनमा योग लागू हुनुपर्छ। त्यो भयो भने अनि बल्ल चाहिँ त्यो नेपालले पाइरहेको जुन चाहिँ नेपाल लिड टु ओर भन्ने चाहिँ हाम्रो महर्षि योगीले लेखेर छोड्नु भएको छ, अथवा नेपाल विश्वको गुरु हो भनेर जुन प्रकारको उक्ति दिनुभएको छ अथवा सन्देश दिनुभएको छ र विश्वले त्यो प्रकारबाट हेरेको पनि छ। यो होइन कि अहिले केही समय एउटा चाहिँ कालखण्डमा नेपाल भौतिक रूपमा, आर्थिक रूपमा गरिब भयो चाहिँ भन्दैमा ती हाम्रा सबै चाहिँ हाम्रा जुन सर्वाङ्गीण चाहिँ यो निधिहरू छन् ती चाहिँ बाट हामी चाहिँ च्युत भइसकेको अवस्था चाहिँ होइन। मात्रै हामी भौतिक रूपमा, आर्थिक रूपमा मात्रै कमजोरी हौं, तर अन्य तवरबाट हामी सक्षम छौं र सक्षम हुने चाहिँ भौतिक रूपमा पनि, आर्थिक रूपमा पनि अझै सक्षम हुन सक्ने अवस्था छ। हामीसँग सम्भावनाहरू यथेष्ट छन्, तर ती जति पनि सम्भावनाहरू छन् ती सम्भावनाहरूलाई हामीले योगको ठेकीमा राखेर चाहिँ साधनाले मन्थन गर्न सकियो भने, अथवा चाहिँ त्यो जसरी हामीले दहीलाई मन्थन गरेर नुहाउनी निकाल्छौँ त्यो प्रकारले गर्न सकियो भने ती सम्भावनाहरू फेरि पनि हामीसँग पर्याप्त रूपमा छन्। अब यहाँनिर मैले यहाँहरूसँग गर्नुपर्ने कुरामा पक्कै पनि यहाँहरूले अब लामो समयदेखि योगको साधना गरेर आउनु भएको छ, योगलाई अपनाउनु भएको छ। चाहिँ म त चाहिँ केही समय यहाँहरूले दिएको समय चाहिँलाई अवसरलाई मैले एउटा आफ्नो बुझाइको बारेमा, बुझाइको तर्फबाट मैले प्रस्तुत गर्ने हो, अभिव्यक्त गर्ने कुरा हो। तर यहाँहरूले चाहिँ दैनिक रूपमा, नित्य कर्मको रूपमा यसलाई अपनाएर आउनु भएको छ। यस्ता खालका चाहिँ प्रवचनहरू अथवा यस्ता खालका अभिव्यक्तिहरूले यहाँहरूले सुन्दै आउनु भएको छ। त्यति मात्रै नभएर आफ्नो व्यक्तिगत जीवनमा नि अपनाउँदै आउनु भएको छ। त्यस हुनाले यो नयाँ कुरा चाहिँ मैले भन्न खोजिरहेको होइन। त्यही पनि के भन्छ भनेदेखि हाम्रो वैदिक दर्शनले बाधे बाधे जायते तत्त्वबोध भन्छ। आज जानेको कुरा पनि हामीले चाहिँ आज जानियो, तर त्यसलाई चाहिँ फेरि रिपिटेसन गरिएन अथवा पुनः चाहिँ अभ्यास गरिएन भनेदेखि कर्मशः त्यो गौण बन्दै जान्छ र कुनै दिन त्यो हराएर पनि जान सक्छ भन्दै। जानेको कुरालाई पनि फेरि चाहिँ हामीले श्रवण गऱ्यौँ, अध्ययन गऱ्यौँ, त्यसलाई अभ्यास गऱ्यौँ भनेदेखि त्यो बल्ल असली रूपमा साधनाको रूपमा चाहिँ गाढा भएर बस्छ भन्ने कुरा हो। त्यस हुनाले मैले यहाँहरूलाई नयाँ कुरा दिन खोजेको होइन कि यहाँहरूले सुनिरहेको, पढिरहेको, अपनाइरहेको, बुझिरहेको कुरालाई नै म फेरि त्यसलाई बाधे बाधे गर्न खोजेको कुरा हो। मैले बुझेको योगको बारेमा भन्नुपर्दा जस्तो योगभित्र चाहिँ अष्टाङ्ग योगको चर्चाहरू छ, पातञ्जल सूत्र, त्यसै गरी घेरन संहिता लगायत विभिन्न योगका ग्रन्थहरू छन्। र ती ग्रन्थहरूको अध्ययन चाहिँ सँगसँगै मैले योगलाई बुझेको कुरा चाहिँ के भनेदेखि, जब चाहिँ यदि हामीले योगलाई त्यसरी अपनाउने हो भनेदेखि, योगलाई हामी असली रूपमा चाहिँ बुझ्ने हो भनेदेखि, जस्तो योग भनेको के हो भन्ने कुराहरू हुन्छ। योग भनेको सिधै कुरामा योग भनेको जोड हो। तर अब त्यो के जोड हो त भन्दाखेरि, अब अङ्कको जोड हो कि शब्दको जोड हो कि अक्षरको जोड हो कि व्यक्तिको जोड हो कि चाहिँ भने जस्तै। तर त्यो योगले वास्तवमा चाहिँ जोड्न खोजेको कुरा के हो भन्ने कुराहरूलाई हामीले अलि चिन्तन गर्न सक्यौँ भनेदेखि चाहिँ मैले आफूले आफ्नो अभ्यासमा चाहिँ अनुभव गरेका कुराहरू
जस्तो जीवात्मालाई र परमात्मालाई जोड्ने पद्धति चाहिँ योग हो। मुख्यतः हामी योगको साधनाबाट त्यो स्थितिमा अवतरित हुने हो। भलै हामी सुरुमा चाहिँ सुरुका खण्डहरूमा प्राणायाम गर्छौँ, प्रत्याहार गर्छौँ, ध्यान गर्छौँ, आसन गर्छौँ, विभिन्न मुद्राहरू गर्छौँ, यो विधिबाट जान्छौँ। तर अन्तिम गन्तव्य भनेको समाधि हो। समाधि भनेको जीवात्मालाई परमात्मामा लगेर चाहिँ मिलन गराउनु हो। र त्यो स्थितिमा पुग्नुलाई वास्तवमा असली रूपमा योग भनिएको छ। तर त्यो स्थितिमा पुग्ने बेलासम्म गर्ने केही कुराहरू छन्। त्यो स्थितिमा पुग्नको लागि अपनाउने केही अभ्यासहरू छन् है। जस्तो कि परमात्मामा कसरी पुग्ने त है, त्यो कसरी सम्भव छ त है, चाहिँ कसरी त्यो ज्ञानलाई, त्यो मार्गलाई, त्यो साधनालाई आत्मसात गर्न सकिन्छ भन्ने विषयमा, अथवा त्यो तत्त्व बोध कसरी गर्न सकिन्छ भन्ने कुराहरू रहेको मेरो आफ्नो अनुभवमा त्यो आउँछ। चाहिँ जस्तो चाहिँ डिभाइन लाइट एन्ड साउन्ड मेडिटेसन भनेर अहिले चाहिँ आइरहेको छ। विभिन्न ध्यानका पद्धतिहरू आइरहेका छन्। जस्तो चाहिँ ब्रह्म चाहिँ शब्द र त्यो चाहिँ जाज्वल्यमान प्रकाशमान शाश्वत आत्माको दर्शनको कुराहरू छन्। अब यहाँहरूले पढेको अध्ययन गरेकै कुरा हो। जस्तो अष्टाङ्ग योगको प्रसङ्ग आउँछ, एम आउँछ, नियम आउँछ, आसन आउँछ, प्राणायाम आउँछ, प्रत्याहार आउँछ, धारणा, ध्यान, समाधि भनेर यसरी 8वटा अङ्गको व्याख्या चाहिँ गरेका छन् हाम्रा चाहिँ ऋषि मुनिहरूले। र चाहिँ मैले मेरो अलिकति फोकस केमा भइरहन्छ भने बेला बेलामा सुरुका 2टा अङ्गमा चाहिँ मेरो अलि बढी फोकस हुन्छ है। एम र नियममा बढी फोकस हुन्छ। यतिमा यो 2टा कुरालाई बुझ्न सकियो भनेदेखि अनि बल्ल हामी चाहिँ योगले दिन खोजेको जुन अल्टिमेट चाहिँ एउटा डिभाइन नलेज छ अथवा डिभाइन चाहिँ स्थितिमा पुग्ने एउटा साधना छ, त्यहाँ पुग्न सकिन्छ। अब त्यो एम भित्र पनि फेरि अरू 5वटा उपअङ्गहरू छन्। अहिंसाको कुरा छ, चाहिँ सत्यको कुरा छ, यसै गरी अस्तेयको कुरा छ, ब्रह्मचर्य, अपरिग्रहका कुराहरू छन्। अब नियममा पनि त्यसै गरी सौ, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान भनेर बताइएको छ। यो 2टा चाहिँ अङ्गमा बताउन खोजेका कुराहरूलाई अलिकति हामीले आत्मसात गर्न सक्यौँ भनेदेखि अनि बल्ल हामीले त्यसपछि चाहिँ सुरुका 2टा खुड्किलो हामी चढ्न सक्यौँ भनेदेखि अनि त्यसपछि हामीलाई तेस्रो खुड्किलो चढ्न पनि सजिलो हुन्छ। बच्चाले जब चाहिँ बामे सधैँ गरेको बच्चाले जब एउटा खुड्किलो चाहिँ चढ्छ ऊ निकै खुसी हुन्छ। ओहो म चाहिँ ठुलो चाहिँ पुरुषार्थ गर्न सकेँ भनेर सोच्छ। अनि त्यसपछि त्यो पुरुषार्थ भएपछि त्यो खुसीको कारणले गर्दा उसले अर्को खुड्किलो चढ्छ, गर्दा गर्दै चाहिँ एउटा भर्याङ पार गर्न सक्छ। त्यस्तै चाहिँ हामीलाई पनि हामीले यदि सूक्ष्म तरिकाबाट चाहिँ गम्भीर तरिकाबाट मनन गरेर चिन्तन गरेर चाहिँ यो एम र नियमका चाहिँ कुराहरूलाई हामीले बुझ्न सक्यौँ भनेदेखि हकिकतमा वास्तवमै योगले डोर्याउन खोजेको दिशातर्फ अनि बल्ल हामी त्यतातिर ताते ताते गर्न थाल्छौँ। मैले यो बताउन खोजेको। अनि अब जस्तो एउटा कुरा के लाग्छ भनेदेखि जस्तो योगमा यमको पनि चाहिँ पहिलो क्रममा अहिंसालाई किन राखेको होला? अहिलेको एक किसिमले भन्ने हो भनेदेखि अहिंसा भनेपछि व्यक्तिहरू चाहिँ भाग्छन् हैन। अब अहिलेको आहार विहार पनि त्यो प्रकारको छ। चाहिँ एक किसिमले भन्ने हो भनेदेखि सात्विक भोजनको चाहिँ अवस्था प्राप्त गर्न अलि मुस्किल पर्छ। तर यस्तो यो अहिलेको अथवा चरम वैज्ञानिक भनेर भनिन्छ चाहिँ यस्तो युगमा अहिंसाको कुरालाई कसरी लागू गर्न सकिएला, यो के भन्न खोजेको होला भनेर अनि त्यो पनि चाहिँ षड्दर्शनको एउटा अङ्ग योग, त्यसको पनि
अष्टाङ्ग मध्येमा पहिलो अङ्ग अनि पहिलो अङ्गको पनि पहिलो उपअङ्गमा चाहिँ अहिंसालाई लगाएर राखेको छ। अब यहाँनिर अलिकति घोतलिन पर्ने कुराहरू देखिएको छ। हामीले चाहिँ चिन्तन गर्न पर्ने, जुक्ति गर्न पर्ने चाहिँ केही कुराहरू मैले त्यहाँ देखेको छु। जस्तो कि हामीले यहाँनिर चाहिँ चिन्तन गर्दाखेरि परमात्मा सबै चाहिँ प्राणीहरूमा हुन्छन्। यो छैन कि कुनै पनि प्राणी चाहिँ परमात्मा चाहिँ बेगर जिउन सक्दैन। यो त हामीले सबैले महसुस गरेकै कुरा हो। सबै प्राणीलाई दुःख हुन्छ, सबै प्राणीलाई चाहिँ सुखमा आनन्द अनुभूति गर्छन्, सबैले चाहिँ आहार गर्न खोज्छन्, सबैलाई निद्रा चाहिएको छ आदि इत्यादि सबै कुराहरू चाहिँ छ। आफ्नो प्राण सबै प्राणीलाई चाहिँ प्यारो छ। कुनै पनि प्राणीलाई भलै चाहिँ त्यो एकदम फोहोरको किचडको चाहिँ कुनै चाहिँ यो भनौँ किरा किन नहोस्, त्यो किरा पनि मर्न चाहदैन। त्यो फोहोरमा रहेर पनि, त्यो किचडमा रहेर पनि उसले आफ्नो जीवनलाई बचाउनै खोजिरहेको हुन्छ। त्यस हुनाले त्यहाँनिर के बोध हुन्छ भनेदेखि परमात्मा सबै प्राणीमा रहेको छ। परमात्मा रहेको छ र त्यो प्राणी चाहिँ बाँच्न चाहन्छ। र यहाँनिर परमात्मा सबै प्राणीमा छ भन्ने कुरा हामीले पहिला कुरा बुझ्नु पर्यो। जब परमात्मा सबै प्राणीमा छ भन्ने कुरो हामीले चाहिँ बुझ्दछौँ, चाहिँ त्यो गरिसकेपछि जबसम्म हामीले चाहिँ आफूमा रहेको आत्मा र परमात्मा चाहिँ परात्मा अथवा परमात्मा र परात्मा फरक है। यहाँनिर मैले आत्मा, परात्मा र परमात्माको कुरा गर्दैछु है। आत्मा भनेको आफू, अनि त्यसपछि गएर परमात्मा भनेको, परात्मा भनेको परप्राणी र परमात्मा भनेको ईश्वर। जब हामीले आत्मा र परप्राणीमा रहेको आत्मा अथवा परात्मा एउटै हो भन्ने महसुस गर्दैनौँ, अथवा आत्मानं प्रतिकूलानि प्रेयसां न समाचरेत् भन्ने कुरालाई बोध गर्दैनौँ अथवा महसुस गर्दैनौँ, अनुभूति गर्दैनौँ, मलाई कुनै चाहिँ पीडा हुन्छ भनेदेखि त्यो कार्य अर्को प्राणीलाई पनि गर्दाखेरि पीडा हुन्छ भन्ने कुरा हामीले जबसम्म बोध गर्दैनौँ तबसम्म चाहिँ यो हामी चाहिँ आत्मज्ञानी हुँदैनौँ, अथवा चाहिँ हामी आत्मा र चाहिँ परमात्मा बीचको, परात्मा बीचको चाहिँ एकता गर्न सक्दैनौँ। र जब हामी अर्को प्राणीलाई पनि दुख्छ, अर्को प्राणीलाई पनि मलाई हुने अनुभव हुन्छ भन्ने जब आफूले चाहिँ हामीले बोध गर्दछौँ, मैले अगाडि बताए चाहिँ आत्मानं प्रतिकूलानि, मलाई प्रतिकूल हुने चाहिँ अवस्था अन्य प्राणीलाई पनि हुन्छ भन्ने कुरा जब हामीले महसुस गर्छौँ र अन्य प्राणीप्रति पनि हामी आफू जस्तै चाहिँ आफूलाई जस्तै ठान्दछौँ, त्यो मात्रै एकछिन मात्रै ठानेर त हुँदैन है, सुनेर मात्रै अथवा चाहिँ पढेर मात्रै चाहिँ हुँदैन। त्यो रियालिटीमा त्यो फिलिङ्स आउन पर्छ है। चाहिँ त्यो फिलिङ्स आइसकेपछि अनि हामीलाई परमात्मातर्फ जाने चाहिँ मार्ग प्रशस्त हुन्छ। जब आत्मालाई परात्मासँग एकता चाहिँ गर्दै हामी अगाडि बढ्छौँ, त्यति बेला चाहिँ हामी अनि योगले भन्न खोजेको, जुन जोड्न खोजेको अथवा जीवात्मा र परमात्मालाई जोड्न खोजेको जुन स्थिति हो, त्यतातर्फ बल्ल हामी ताते गर्न थाल्दछौँ भनेको, त्यतातर्फ बल्ल हामी उन्मुख हुन्छौँ। र ईश्वरीय विधानमा सबै प्राणी बराबर हो। यो होइन कि चाहिँ मान्छे ठुलो हो, मान्छे ठुलो कति बेला हो भने उसको चेतनाको कुरामा ठुला होला, जस्तो बुद्धि विकासका कुरामा चाहिँ बुद्धि र अनि अन्य चाहिँ भौतिक रूपमा ठुलो होला, तर आत्मिक रूपमा सबै प्राणी बराबर हो। र अर्को प्राणी बीच र आफ्नो बीचको त्यो स्थितिलाई हामीले कम्पेयर गरेर एकता देख्न सक्दाखेरिको स्थितिको कुरा मैले गर्न
र यदि हामी ईश्वरीय परीक्षामा उत्तीर्ण हुने हो भनेदेखि त्यो तरिकाबाट हामी अगाडि बढ्ने भने जब सबै प्राणीमा रहेको जीवत्व अर्थात् आत्मा समान चाहिँ बोध गर्न सक्छौ अनि परमात्मालाई चिन्ने अवसर प्रशस्त हुन्छ। आत्मज्ञानी व्यक्तिहरू अथवा ज्ञानी जनहरू ब्रह्मनिष्ठ ज्ञानी व्यक्तिहरू सबै प्राणीप्रति समभाव राख्छन्, अद्वैती हुन्छन् है। यहाँले सुन्नु भएको होला अद्वैत दर्शनको बडो चाहिँ शङ्कराचार्यको अद्वैत दर्शनको कुराहरू छ। चाहिँ मैले कहिले कहिले चाहिँ राजनीतिक कुरा गर्न पर्यो भनेदेखि सबैभन्दा बढी साम्यवादी चाहिँ योगी हो, योग समत्व उच्यते भनेर भनेको छ है। त्यस हुनाले अद्वैती हुन्छ। आत्मज्ञानीहरू मैले अगाडि जुन एउटा व्याख्या गर्न खोजेँ, आत्मा परात्मा र परमात्मा सम्म चाहिँ को यात्रा तय गरेको व्यक्ति, आत्मा आफू परात्मा अर्को प्राणीलाई बराबर देखेर बराबर अनुभव गरेर जब परमात्मामा जाने चाहिँ एउटा दृढ सङ्कल्प गरेको साधक हुन्छ। त्यस्ता साधकहरू, त्यस्ता आत्मज्ञानीहरू अद्वैती हुन्छन्, अभेदी हुन्छन् र त्यस्ता व्यक्तिहरू अहिंसक हुन्छन्। अघि नै मैले भने है, जब आफूमा भएको आत्मा र अर्को प्राणीमा भएको आत्मा एकै हो भनेर देखिन्छ, त्यति बेला चाहिँ त अर्को प्राणीको हत्या गर्नु, अर्को प्राणीलाई दुःख दिनु, अर्को प्राणीलाई तर्पाउनु भनेको त आफैलाई तर्पाए जस्तै हो भन्ने खालको अनुभव गर्छ। तर त्यो अनुभव गर्ने, त्यस्तो अनुभव गर्ने व्यक्तिहरू कहिल्यै पनि हिंसक हुँदैनन्, अहिंसक हुन्छन्, अद्वैती हुन्छन्, सबैमा समान भाव राख्दछन्। र यो साधनाको चाहिँ स्थितिले अथवा अभ्यासले साधकलाई वास्तविक योगी बनाउन मद्दत गर्दछ। मैले यो योगसँगको एउटा उसलाई भने, अब त्यसै गरी हामीले अन्य कुराहरूलाई पनि जस्तो सत्य चाहिँ लाई पनि हामी जोड्न सक्छौँ। त्यहाँनिर झुटो नबोल्ने कुराहरू छन्, त्यहाँ लगायतका अन्य कुराहरू पनि छन्। मैले भन्न खोजेको के भनेदेखि योगीमा हुने एउटा चरित्र, जुन चरित्र निर्माणको कुरा छ, त्यो हामीले चाहिँ त्यो प्रकारले बुझेर त्यसलाई व्यवहारमा लागू गर्न सक्यौँ भनेदेखि हुन्छ। हामी प्राणायाम त गर्न सकिहाल्छौँ, हामी योगासन त गर्न सकिहाल्छौँ नि। सामान्यतया चाहिँ हामी युवा अवस्था चाहिँ को अब व्यक्तिहरूले, अब इभन वृद्ध अवस्थाको व्यक्तिले पनि कतिपय आसनहरू गर्न सकिन्छ। सबै आसन नसकिएला हैन, त्यो त आफ्नो शरीरको स्थिति हेरेर, आफ्नो शरीरलाई कति के को आवश्यक पर्छ त्यो प्रकारको योगासन गर्ने हो। योगासन त धेरै आसनहरू छन्, त्यो सबै आसन गरेर त भ्याइँदैन। आफ्नो चाहिँ शरीरलाई चाहिँ शरीर माध्यम खलु धर्म साधनमको लागि चाहिँ कुन कुन आसनहरू जरुरी पर्छ त्यो आसनहरू गर्ने हो। आफ्नो शरीरमा शीतोष्ण के प्रकृति छ त्यो प्रकृतिलाई ब्यालेन्समा ल्याउनको लागि प्राणायाम गर्ने हो। अनि त्यसपछि गएर केही मुद्राहरूलाई चाहिँ अपनाउने हो। र मुख्य हकीकतमा हामी चाहिँ मुख्य थिममा जाने हो भनेदेखि त्यो यम नियमले बताएका कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। ईश्वर प्रणिधानका कुराहरू छन्, त्यसमा स्वाध्यायका कुराहरू छन्, तपका कुराहरू छन्, शौचका कुराहरू छन् हैन, अस्तियका कुराहरू छन् हैन। कतिसम्म आफ्नो मनले चाहिँ लोभ गर्छ भन्ने कुराहरू छन्। अस्तिय भनेको यो मात्रै होइन कि कसैको चाहिँ पकेट मार्नु मात्रै अस्तिय चाहिँ चोरी गर्नु होइन है। मनसा वाचा कर्मणा है, सोच्न पनि चाहिँ आफ्नो मनले कतिसम्म चाहिँ आसक्ति राख्दछ भन्नेसम्मका कुराहरू छन्। यो हो, यो कुराहरू हुन्। अब यहाँले मलाई फेरि म एउटै विषयमा धेरै गएँ भनेदेखि समय धेरै जाला। त्यस हुनाले म फेरि अलिकति परिचय यहाँको जोडिएको ज्योतिष शास्त्रलाई अलिकति हामीले चर्चा गरेनौँ भने अपुरो हुँला। यहाँले चाहिँ हाम्रा खगोलीय पिण्डहरू जुन थिए यसका विषयमा थोरै ग्रह नक्षत्रले मानिसको जीवनमा पार्ने प्रभावमा छोटो चर्चा गरिदिनुहुन्छ कि भन्ने लाग्यो है गुरुदेव। हस् हजुर, म अब त्यतैतिर गएँ। मलाई यहाँ मोहन पाण्डे ओम बीचमा अन्य प्रस्तुति गीत सङ्गीत साहित्यहरू पनि राख्दा अझ प्रभाव ल ठिक छ, यहाँहरूलाई सुझाव रहिसक्यो। अनि अब यहाँ मैले ज्योतिषसँगको सम्बन्धलाई
अलिकति जोड्न खोजेँ। जस्तो कि ज्योतिष विज्ञानको विषयमा हुनलाई यहाँहरूलाई पनि अनुभव छ। म त त्यो व्यवसाय नै हो, मेरो रोजीरोटी नै ज्योतिष व्यवसायबाट चलिरहेको छ। ज्योतिष विज्ञानको बारेमा अथवा ज्योतिष व्यवहारको बारेमा, मानव जीवनमा ज्योतिष चाहिँलाई कसरी अपनाउने, ज्योतिषबाट कसरी बढीभन्दा बढी फाइदा लिने भन्ने कुराहरू छन्। एउटा कुरा के छ भन्नु होला भनेदेखि, जस्तो यो अहिले चाहिँ त्यो चाहिँ अलिक कम छ। कुनै समयमा कस्तो थियो भन्नु होला भनेदेखि ज्योतिषप्रति अलिकति विपरीत कुराहरू गर्ने, जसरी धर्म चाहिँ क्षेत्रलाई पनि अलिकति विपरीत कुराहरू गरिन्थ्यो, त्यस्तै गरी ज्योतिषप्रति पनि अलिकति विपरीत कुराहरू गर्ने र समाजमा अलिकति अनास्था फैलाउने खालका क्रियाकलापहरू पनि हुने गरेको, कथित विद्वानहरूले त्यस्तो गर्ने गरेको पनि पाइएको थियो, आधुनिक विद्वानहरूले। तर अहिले त्यो क्रम घटेको छ, तर पुरै चाहिँ घट्दैन, कहिले पनि घट्दैन पुरै त। र त्यो मैले भन्न खोजेको के भनेदेखि, जस्तो मैले यहाँलाई एउटा दुईवटा कुराहरू बताइदिन खोजेको। जस्तो जस्तो यो राजनीतिक क्षेत्रका भौतिक राजनीतिक दर्शनका व्यक्तिहरूले पनि ज्योतिष विज्ञानको मार्गदर्शन लिएर अनि त्यसपछि केही क्रियाकलापहरू गरेको यहाँहरूले पनि सुन्दै आउनु भएको छ। चर्चामा त्यो कुराहरू आइरहेको छ मिडियामा। र मैले यहाँनिर के भन्न खोजेको भनेदेखि, ज्योतिष विज्ञान त्यस्तो शास्त्र हो, यसले पहिलो त आकाशको ग्रह नक्षत्र ताराहरूको अध्ययन गर्छ, त्यो गतिको चाहिँ अध्ययन गर्छ। अनि त्यसपछि अब ती ग्रह नक्षत्र ताराहरू घुम्ने भनेको 360 डिग्रीमै हो हैन। अनि त्यो पटक पटक घुम्दै, जस्तो चाहिँ चन्द्रमाले त चाहिँ लगभग 27-28 दिनमा एक चरण घुमिसक्छ। कतिपय ग्रहहरूले चाहिँ अन्य ग्रहहरूले चाहिँ वर्ष दिनमा गर्छन्, कतिले चाहिँ 1.5 वर्षमा गर्छन्, अनि कतिले चाहिँ लगभग 2.5 वर्षमा गर्छन्। जस्तो शनिश्चरले 2.5 वर्षमा एक चरण पार गर्छ, र यो चाहिँ 2.5 वर्षमा 30 डिग्री पार गर्छ भने, अनि लगभग 27 देखि 30 वर्षमा एक चरण पार गर्छ, शनिश्चरको कुरा है। अनि यो ग्रहहरूको अलग अलग चाहिँ यिनीहरूको गति छ। अनि तर पनि कुन कन्डिसनमा चाहिँ हुँदाखेरि त्यो ग्रह, जस्तो अहिले पनि यो भूकम्पको विषयमा पनि 80 वर्षको कुरा आयो। 80 वर्षमा ग्रहको एउटा कन्डिसन सृजना हुन्छ र भूकम्प जान्छ। अनि त्यसपछि अहिले कोरोनाको आउँदाखेरि पनि लगभग चाहिँ 180 वर्षको हाराहारीमा यस्तो स्थिति आउँदो रहेछ। नेपालमा पनि चाहिँ योभन्दा 180 वर्ष धन्दै 200 वर्ष अगाडिको चाहिँ स्थितिमा यस्तो चाहिँ रोगहरू फैलिएको थियो भनेर यस्ता खालका अनुसन्धानहरू भए। चाहिँ ज्योतिष शास्त्र भन्दा बाहिरबाट पनि यो खालका अनुसन्धानहरू भए, अध्ययनहरू भए, र ज्योतिष शास्त्रमा पनि भएको त्यही नै हो है। जस्तो चाहिँ मेष राशिमा मङ्गल जाँदाखेरि हुने कुराहरू, अथवा मेष राशिमा शनिश्चर जाँदाखेरि हुने कुराहरू, अथवा मेष राशिमा बृहस्पति जाँदाखेरि हुने कुराहरू के हुन् भनेर अनुभवहरूको सङ्गालो गर्दै गर्दै आइयो। र ती अनुभवहरूको सङ्गालोलाई चाहिँ अहिले चाहिँ आएर ती विभिन्न चाहिँ ज्योतिष शास्त्रका होरा, संहिता, सिद्धान्त गरेर चाहिँ 3 प्रकारका शास्त्रहरू बनेका छन्। सिद्धान्तले मात्रै गणितको काम गर्छ, चाहिँ होराले चाहिँ फलितको गरिरहेको छ, चाहिँ संहिताले चाहिँ विभिन्न चाहिँ शकुनहरू, विभिन्न लक्षणहरू, जस्तो चाहिँ आकाशमा चाहिँ धूमकेतु देखियो अथवा ज्वालामुखी देखियो, चाहिँ यो कोरोना हुने बेला पनि चाहिँ नेपालको आकाशमा पनि चाहिँ आगो बलेको चाहिँ हिँडेको देखियो भनेर कुराहरू आइरहेको, अथवा कुनै विशेष दिनमा विशेष काम भइरहेको बेलामा चाहिँ आकाश अलिक धुमिलो भयो अनि यस्ताको फल के हुन्छ भन्ने खालका कुराहरूलाई लिएर संहिता शास्त्रले व्याख्या गरेको छ। त्यो हकीकतमा आकाशमा भएका तारा, ग्रह, नक्षत्रहरू कुन स्थितिमा कहाँ पुग्दाखेरि विगतमा पनि के कस्ता खालका चाहिँ घटनाक्रमहरू भए भन्ने कुराहरूलाई चाहिँ आकलन गरेर अहिले पनि यो स्थितिमा आउँदाखेरि यस्ता चाहिँ घटनाक्रमहरू हुन सक्छन् है भनेर भन्ने गरेको छ। यो कुराहरू हो। र चाहिँ व्यक्तिको कुरामा जाँदाखेरि पनि, जस्तो कुन व्यक्ति जन्मिँदाखेरि त्यो चाहिँ
त्यहाँ लग्नको कुरा हुन्छ। त्यो व्यक्ति जन्मदाखेरि आकाशमा कुन लग्न उदाइरहेको छ, त्यो लग्नमा अनुसार चाहिँ कुन कुन ग्रहहरू कुन कुन कन्डिसनमा बसेका छन् र त्यो कन्डिसनले चाहिँ त्यो ग्रहको कम्पोजिसनले सम्बन्धित जातकलाई अथवा सम्बन्धित व्यक्तिलाई के कस्तो फल दिन सक्छ भनेर चाहिँ त्यो शास्त्रहरूले चाहिँ निर्देश गरेका छन्। एक प्रकारको चाहिँ सिद्धान्त बनाएका छन्। त्यहाँ ग्रह उच्च हुन सक्छन्, नीचा हुन सक्छन्, सुगिरी हुन सक्छन्, मूल त्रिकोणी हुन सक्छन्, मित्र हुन सक्छन्, परस्परका दृष्टिका कुराहरू हुन्छन्। ती कुराहरूलाई लिएर अनि त्यसपछि विभिन्न ग्रन्थहरू गरिएको छ। ती ग्रन्थहरूको अध्ययन गरेर अहिले पनि हामीले चाहिँ व्यक्तिको होस् अथवा समाजको अथवा राष्ट्रको अथवा विश्वकै किन नहोस् चाहिँ समय परिस्थितिमा चाहिँ प्रेडिक्सन गर्दै आइएको छ र धेरै चाहिँ कुराहरू केही कुराहरूलाई चाहिँ हामी किनभने चाहिँ त्यो म नै भगवान हुँ भन्न मिल्दैन, तर मैले मेरो हकमा पनि भन्नु पर्दाखेरि धेरै कुराहरू मैले मेरो अध्ययनले ती कुराहरूलाई भेटाएको छ। मैले पनि धेरै कुराहरू प्रेडिक्सन गर्दै आएको छु र ज्योतिषको विषयमा भन्नुपर्दा छोटोमा यो कुरा हो। अब यहाँले मलाई आयुर्वेदसँग पनि जोडेर बताउनु भएको छ। म आयुर्वेदको पनि चाहिँ म कर्मी हुँ, आयुर्वेदको पनि अभ्यास गर्दै आइरहेको छु र यो कोरोनाको सिजनमा पनि आयुर्वेदको निकै चाहिँ प्रशंसा पनि भयो, निकै प्रयोग पनि भयो। धेरै चाहिँ आयुर्वेदबाट धेरैले फाइदा पनि लिन सफल भइयो। हरेकका घर घरमा चाहिँ जडीबुटी चियाहरू पाके, जडीबुटी काँडाहरू पाके। चाहिँ फेरि हाम्रो देशको कुरा गर्नु पर्दाखेरि सबैभन्दा बहुमूल्य चाहिँ विश्वमै सबैभन्दा बहुमूल्य जडीबुटीहरू पाउन सकिने देश र यो कुरालाई हामीले चाहिँ प्रमोट गर्न सकियो भनेदेखि देशको आर्थिक क्षेत्रलाई पनि सपोर्ट गर्न सकिने कुराहरू आयुर्वेदको अथवा जडीबुटी जन्य चाहिँ उत्पादनको वृद्धि विकास गर्न सकियो भनेदेखि देशको भविष्यलाई पनि साथ दिने कुराहरू जोडिएको छ। यसमा पहिला त आयुर्वेदको अध्ययन गर्न अलिकति गाह्रो पनि थियो। देशमा एउटा मात्रै कलेज थियो, त्यसमा पनि सीमित कोटाहरू हुन्थे, सरकारको पनि खासै त्यस्तो स्पष्ट नीति थिएन। अहिले चाहिँ प्राइभेट चाहिँ कलेजहरू पनि बढेर गएका छन्। त्यस हुनाले हामीले आफूले चाहिँ सके आफूले नसके चाहिँ आफ्नो तर्फबाट अन्य चाहिँ व्यक्तिहरूलाई पनि त्यसप्रति उत्सुक गराउन सकियो भनेदेखि आयुर्वेदबाट नै हामीले राम्रो लाभ लिन सक्छौँ। योगीहरूको लागि त जडीबुटी चाहिँ निकै नै अनुन्यासिक सम्बन्ध रहेको छ। चाहिँ योगीहरूले हकिकतमा भन्ने हो भने चाहिँ प्राचीन कालका योगीहरू चाहिँ जङ्गलको नजिकमा चाहिँ कुटी बनाएर बस्ने, जङ्गलको जडीबुटीहरूको सेवन गर्ने अनि त्यसपछि योग साधना गर्नुहुन्थ्यो र चाहिँ विश्व अहिले त्यतैतिर ब्याक टु नेचर हुँदै पनि छ। चाहिँ त्यो त्यस हुनाले त्यसमा धेरै ठुलो विज्ञान लुकेको छ। हामी त्यो सभ्यतालाई पनि हामीले जगेर्ना गर्न पर्छ भनेर अहिले चाहिँ विश्वका विद्वानहरू साइन्टिस्टहरू लागिरहेको अवस्था छ। मैले आयुर्वेदको चाहिँ पक्षबाट यति कुरा गरेँ, ज्योतिषको पक्षबाट त्यो भयो, योगको कुराबाट त्यो भयो। अब अरू यहाँहरूको कुनै त्यस्तो जिज्ञासा भयो र मैले दिन सक्ने समाधान रहेछ भने म प्रयत्न गर्नेछु। अवश्य पनि गुरुवर। हजुर, गुरुवरका मुखारबिन्दुबाट हामीले यति मनन गर्ने अवसर पायौँ जहाँ हामीलाई योगको विषयमा धेरै चर्चा भए। यसै गरी ज्योतिषको विषयमा हाम्रो ज्योतिष एउटा विज्ञान हो, विज्ञानबाट जुन ज्योतिष विज्ञानबाट हामीले के लाभ लिन सक्छौँ भन्ने एउटा संक्षिप्त चर्चा गरिसकेका छौँ भने यिनै कुराहरू समेटिएको नै एउटा विस्तृत रूप अध्यात्म आफैमा जोडिसकेको छ। आध्यात्मिक चिन्तन नै हो। अब भने हामीसँग केही सहभागीले आदरणीय गुरु ज्योतिषका प्रखर व्यक्तित्व पनि भएको हुँदा संक्षिप्त केही यहाँका जिज्ञासाहरू छन् भने ह्यान्ड रेज गरिदिनु होला, लिने कोसिस गर्नेछौँ। कार्यक्रमको अन्त्यतिर आइपुग्नु अगाडि नै हामीले यो निवेदन गर्यौँ र साथै कार्यक्रमलाई माया गरिदिनु भएका सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू, देश विदेशमा रहेर हामीलाई फेसबुक लाइभ मार्फत हेर्दै र सुन्दै आइरहनु भएका आदरणीय व्यक्तित्वहरूलाई कार्यक्रमलाई अझ धेरै माया गरिदिनु हुन, यसै गरी सुझाव सल्लाह र हौसला दिइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ। यहाँहरूले कार्यक्रमलाई सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, हामीलाई मोहन
पाण्डेजीले कति राम्रो सुझाव पनि दिनुभएको छ। कुनै कुनै कार्यक्रम हामी यसरी नै गर्ने पनि गरेका थियौँ, सम्भवतः उहाँलाई त्यही पनि लाग्यो होला। कहिलेकाहीँका तयारीहरू फेरि फरक ढङ्गका पनि हुन्छन्। आज भने हामीले केही सहभागीका सिर्जनाहरू लिन असमर्थ रह्यौँ, यहाँहरूसँग क्षमा चाहन्छु। यति बेला ह्यान्ड रेज कसैले गर्नुभएको छ भने यहाँहरूका जिज्ञासा लिनेछौँ, नभए आदरणीय गुरुवरका मुखारबिन्दुबाट केही अरू विषयमा चर्चा लिनेछौँ। यहाँका जिज्ञासा भए ह्यान्ड रेज गरिदिनु होला। सम्भवतः मलाई लाग्छ प्रत्यक्ष रूपमा जोडिने हुने सहभागी मित्रहरूका अहिलेलाई जिज्ञासाहरू हामीले प्राप्त भएका छैनन्। केही बेर म गुरुवर प्रति जोडिन चाहन्छु। आदरणीय गुरु, यहाँले विशेष अघि मैले थोरै कुरा उठान गरेको थिएँ। विश्व हिन्दू महासङ्घमा यहाँले अनवरत रूपमा धार्मिक आध्यात्मिक एउटा अनुसन्धानको पाटोमा पनि काम गरिराख्नु भएको छ। विशेष गरी मठ मन्दिरहरूका विषयमा पनि म त्यसमा थोरै चर्चा गर्न खोजिरहेको छु। त्योभन्दा अगाडि यहाँ हामीसँग ह्यान्ड रेज गर्नुभएको छ, उहाँलाई लिने गर्छु। हार्दिक स्वागत छ, हजुरको कुरा राखिदिनु होला। मन शान्ति कहाँ गएर होला हजुर? यहाँले राख्नु भएको जिज्ञासा मन शान्ति। मेरो जिज्ञासा मन शान्त हुने ठाउँ खोज्नलाई यसो मन बुझाइदिनु पर्यो हजुर। गुरुवर उहाँको नाम के थियो? पार्वती पौडेलजी हुनुहुन्थ्यो। ठिक छ, पवित्रा पौडेल। हजुर, पवित्रा दिजु, यहाँलाई धेरै धेरै धन्यवाद छ। बडो यो गम्भीर प्रश्न हो। यसको उत्तर चाहिँ यतिकै सिधै भन्दाखेरि, ख्यालमा भन्दाखेरि सजिलो पनि छ, अलि सोचेर भन्दाखेरि यसको उत्तर अलि गम्भीर पनि छ। अब यहाँनिर हामीले मन शान्ति हुने कुराहरू गरेका छौँ। मैले अघि नै एउटा प्रसङ्ग उठाएँ, आत्मज्ञानको प्रसङ्ग उठाएँ। हकिकतमा मन शान्ति हुने भनेको आत्मा चाहिँ चिनेपछि मात्रै हो, आत्मालाई अनुभव गरेपछि मात्रै। जस्तो आत्मज्ञानको उसमा जाँदाखेरि के हुन्छ भन्नु होला भनेदेखि हाम्रो चाहिँ पञ्च प्राण छ, पञ्च इन्द्रिय कर्मेन्द्रिय छ, पञ्च चाहिँ ज्ञानेन्द्रिय छ, यसै गरी चाहिँ अन्तस्करण छ हैन। अब फेरि यो के भनेको होला भन्नु होला चाहिँ है, जस्तो हामीले के सोचिरहेका छौँ भन्नु होला भनेदेखि यो शरीर म भनेको यो शरीर हो भन्ने हामीलाई चाहिँ भ्रम छ। यदि तपाईँ भनेको यो शरीर हो भनेदेखि तपाईँ सुत्नुहुन्छ राति बिस्तारामा, अनि तर तपाईँ निदाको बेलामा तपाईँ सपनामा कहीँ कतै जानुहुन्छ है, विभिन्न ठाउँको सपना देख्नुहुन्छ है। तर मैले एउटा जुक्ति मात्रै बताउन खोजेको है, हजुरहरूले यहाँ चिन्तन गर्नुभयो भनेदेखि चाहिँ अझै अगाडि जान सजिलो हुन्छ। अनि बिहान उठ्दाखेरि फेरि शरीर त चाहिँ खाटमै हुन्छ। वास्तवमा तपाईँ चाहिँ गएको, तपाईँको शरीर गएको त थिएन त्यहाँ, तपाईँको मन गएको हो त्यहाँ, चित्त गएको हो त्यहाँ है, सपना देख्न भनेर गएको हो। कहीँ चाहिँ तपाईँ उकालो चढ्नु भएको हुन्छ, कहीँ समुद्रमा चाहिँ पौडी खेल्नु भएको हुन्छ, कहीँ भगवानको दर्शन गर्न जानुभयो होला, कहीँ जङ्गलमा जानुभयो होला, कहीँ दुःख कष्ट पर्यो होला, कहीँ सुख परेको होला, कहीँ आनन्द भएको होला। बिहान उठ्दाखेरि तपाईँ यदि आनन्दको सपना देख्नु भएको रहेछ भने शरीर पनि फ्रेस हुन्छ। अनि बिहान उठ्दाखेरि त चाहिँ यदि तपाईँ राति सपनामा चाहिँ तपाईँ उकालो चढ्नु भएको रहेछ, अथवा कसैले लखेटेको रहेछ, अथवा चाहिँ अलिक कष्टकर सपना देख्नु भएको रहेछ भनेदेखि तपाईँ चाहिँ बिहान उठ्दा तपाईँको शरीर पनि बडो भारी महसुस मात्रै। के भन्न खोजेको भनेदेखि तपाईँको शरीरले, तपाईँको मनले, तपाईँको बुद्धिले त्यसै गरेर तपाईँको चाहिँ यो एक आपसमा चाहिँ जोडिएर चाहिँ बसेको हुनाले मात्रै तपाईँलाई यो शरीर मेरो हो भन्ने भएको हुन्छ। तर वास्तवमा तपाईँ त्यो शरीर नभएर तपाईँ हकिकतमा म आत्मा हो भन्ने चाहिँ ज्ञान गर्न सक्नुभयो भनेदेखि हैन, अनि बल्ल त्यहाँनिर चाहिँ
तपाईलाई शान्ति प्राप्त हुने हो। मुख्य कुरो चाहिँ त्यो हो। तर त्यसकै लागि, त्यही शान्ति प्राप्त गर्नको लागि, त्यही आत्मज्ञानको अनुभूति गर्नको लागि हामीले चाहिँ योग मार्गलाई चुनेका हुन्छौँ। किनभनेदेखि त्यो खालको चाहिँ बुद्धि विकास हुनको लागि, त्यो खालको ज्ञान प्राप्त गर्नको लागि पनि चाहिँ हामीलाई चाहिँ त केही समयलाई भए पनि शरीर त चाहियो। अघि नै मैले भने नराम्रो सपना देख्नु भएको रहेछ भनेदेखि बिहान उठ्दाखेरि शरीर भारी हुन्छ। तपाईको मन बुद्धि विवेक अनुसार चाहिँ तपाईको चाहिँ शरीरमा पनि असर परेको हुन्छ। धेरै तनाव चाहिँ चिन्ता गर्नुभयो भनेदेखि प्रेसर बढ्छ। प्रेसर बढ्नु भनेको तपाईको चाहिँ स्वास्थ्य बिग्रिनु हो। भने जस्तै शरीरसँग सम्बन्धै नभएको भनेको होइन, तर हकीकतमा भन्नुपर्दा शरीर तपाईँ होइन है। यो शरीरसँग जसरी मेरो चाहिँ हाम्रो चाहिँ घरसँग हाम्रो सम्बन्ध हुन्छ हैन, हामीले घरलाई लिपपोत गर्छौं, त्यो चाहिँ घरको सरसफाई गर्छौं, त्यस्तै गरेर चाहिँ वासांसी जीर्णाणि यथा विहाय भनेर भनेको छ। जसरी हामीले चाहिँ हाम्रो चाहिँ कपडा चाहिँ फाट्यो भनेदेखि त्यसलाई चाहिँ परित्याग गरेर अर्को कपडा चाहिँ किनेर लगाउँछौं, त्यस्तै चाहिँ शरीर पनि त्यही हो। शरीर भन्दा चाहिँ अझै पर आत्मा रहेको छ। शरीर भन्दा पर मन छ, मन भन्दा पर बुद्धि छ, बुद्धि भन्दा पर अहंकार छ, अहंकार भन्दा पर आत्मा छ। यो प्रकारले अनि हकीकतमा म भनेको त्यो आत्मा हो। मैले आत्मज्ञान गर्नुपर्छ। आत्मज्ञानको लागि मैले जुन योग मार्गलाई अपनाएको छु, त्यो योग मार्ग अपनाउँदाखेरि पनि म शरीर भन्दा माथि उठेर आत्मज्ञानतर्फ चाहिँ लाग्ने प्र्याक्टिस गर्नुपर्छ अथवा अभ्यास गर्नुपर्छ। त्यो प्रकारको चाहिँ प्रयत्न गर्नुपर्छ भनेर चाहिँ अभ्यास गरियो भनेदेखि, त्यो साधनालाई अगाडि बढाइयो भनेदेखि हामी आत्मज्ञान गर्न पनि सक्छौं। आत्मज्ञान गर्ने यथेष्ट चाहिँ पुस्तकहरू पनि छन्। हाम्रो श्रीमद् भगवत गीता चाहिँ आत्मज्ञानकै ग्रन्थ हो, उपनिषदको चाहिँ मुख्य ग्रन्थ हो। त्यसैगरी अष्टावक्र गीता छ, लगायतका धेरै उपनिषदहरू पनि छन् हैन। र चाहिँ वेदान्त भनेर भनिन्छ जसलाई, त्यो कुरालाई हामीले अध्ययन गरियो, त्यसप्रति चाहिँ दैनिक रूपमा त्यसको साधना बढाइयो, त्यसको चिन्तन गरियो, मनन गरियो। चाहिँ ब्रह्मनिष्ठ ज्ञानी गुरुहरूसँग आत्मज्ञानको चाहिँ प्रवचनहरू श्रवण गरियो भनेदेखि क्रमशः हामीलाई चाहिँ आत्मज्ञानतर्फ हामी प्रेरित हुँदै जान्छौँ। हाम्रो पुण्यको फल उदय हुँदै पनि जान्छ र हामी चाहिँ त्यो शान्ति कसरी शान्ति प्राप्त गर्ने भन्ने जुन चाहिँ पौडेल दिदीको जुन जिज्ञासा थियो, त्यो शान्ति प्राप्त गर्नेतर्फ हामी पुग्छौँ। अवश्य पनि उहाँको जिज्ञासा मेटिएको हुनुपर्दछ। आत्म, परात्म र परमात्मा बडा गहन विषय थियो। कहिलेकाहीँ म आफैले पनि सुन्ने गरेका सानो छँदा पनि आमाका मुखारबिन्दुबाट पनि आत्म र परमात्मा मात्रै सुन्दथे। अनि मैले कयौं सत्सङ्गमा त सुने, तर आज यो ठाउँमा हजुरसँग बसेर फेरि हजुरसँगको सत्सङ्गमा पनि मैले यो चर्चा पाउन पाएको थिइनँ। बडा गजब एउटा सिलसिलाबद्ध रह्यो। हुन त मलाई लाग्छ कतिलाई यसको तृष्णा मेटियो, कतिलाई मेटिएन, कतिका भावहरू के थिए अथवा कसको खालको हुनु पर्थ्यो भन्ने लाग्थ्यो होला। त्यो यहाँहरू समक्ष नै रह्यो। तर गुरुहरूले उठाउनु भएका यी गहन वाक्यहरू, यी कानरूपी जिब्रोले फेरि पनि स्वादामृत श्रवण गर्न पाइरहौँ, चास्नीको रूपमा थोरै आज प्राप्त भएका छन्। यो हामीले आशा गर्दछौँ। यस्ता लब्ध प्रतिष्ठ व्यक्तित्वहरू, विद्वानहरूसँग हामी यसरी अन्तरङ्ग कुराकानीहरू, सत्सङ्ग, सत्सङ्ग र सद्विचारमाथिका यी व्याख्याहरू जसरी गर्न पाउँदछौँ, जसले गर्दा मन आनन्दित प्रफुल्लित रहने गर्दछ। जीवन, जगत, सांसारिक र भौतिक, आदि भौतिक, आध्यात्मिक, यिनै कुराहरू तपाईँ हाम्रा जीवनका मुख्य विषयहरू पनि रहने गर्छन्। कार्यक्रमकी सहयात्री पनि हुनुहुन्छ कविता राउत दिज्यू, जसलाई देखेको थिएँ। त्रिलोचन अधिकारी ज्यूलाई पनि देखेको छु। यहाँ अहिले भने हामीलाई ह्यान्डरेज गर्नु आज आदरणीय दिज्यू हैसिन्छ। मैले उहाँलाई लिन चाहन्छु। थोरै समय पनि छ,
एकछिन अनम्युट गरौँ। आवाज आएको छैन दिजु? हजुर बोली बक्सी। अब परम पिता परमात्मालाई सत नमन वन्दन गर्दै गुरुवरलाई प्रणाम गर्दै आजको यस कार्यक्रमका संयोजकज्यू, सञ्चालकज्यू र सम्पूर्ण उपस्थित देश विदेशबाट यो जुममा पाल्नुहुने उपस्थित महानुभावहरूलाई मेरो सन्ध्याकालीन नमन। म पनि चुप लागेर बस्न सकिनँ, मलाई पनि केही जिज्ञासा रह्यो। मलाई अलिकति यो वास्तुशास्त्रको बारे सोध्न मन लाग्यो गुरुलाई। हामीले वास्तुशास्त्र चाहिँ यो विज्ञानसँग जोडिएको कुरा हो कि आध्यात्मसँग जोडिएको कुरा हो, र यसले हामीले कसरी चाहिँ हाम्रो जीवनमा यसले कस्तो प्रभाव पार्छ र यसलाई हामीले कसरी हेर्ने भन्ने बारे अलिकति प्रश्न गरिदिनुहुन्छ कि गुरु हजुरले भन्ने लागेको छ मलाई। धन्यवाद यहाँलाई। बडो चाहिँ मिठो प्रश्न सोध्नुभयो। के छ भन्नु होला भनेदेखि वास्तवमा विज्ञान हो। र यो एउटा कुरा के छ भने हामी एउटा मैले अघिले पनि अलिकति सामान्य आलोचनात्मक चाहिँ गरेँ भौतिकवादीहरूको विषयमा। के छ भन्नु होला भने धर्म चाहिँ विज्ञानको विरोधी होइन। धर्ममा जति विज्ञान अन्यत्र छैन। धर्मभित्र लुकेको विज्ञान देख्नलाई अलि चेतनाको लेभल अलि माथि हुनुपर्छ है। नाङ्गा आँखाले मात्रै देखेकोलाई सत्य मान्ने अनि त्यसपछि अन्तचक्षुले देखिने कुराहरूलाई चाहिँ असत्य मान्ने जुन यो भौतिकवादीहरूको एक प्रकारको चाहिँ मानसिकता छ, त्यो मानसिकता संकीर्ण मानसिकता हो, पूर्ण मानसिकता होइन। र वास्तु विज्ञान भित्र पनि पहिला नम्बरमा त्यहाँ विज्ञान हो। त्यो चाहिँ किनभने त्यो सिधै त्यो ऊर्जासँग सम्बन्धित भएर आउँछ है। त्यो पनि र त्यो आध्यात्मिक पनि किन हो भनेदेखि त्यो ऊर्जा दुईटा हुन्छ, एउटा मानसिक ऊर्जा हुन्छ, एउटा भौतिक ऊर्जा हुन्छ है। हामीले मानसिक ऊर्जालाई चाहिँ जोड्ने बित्तिकै त्यो भौतिक मानसिकताले मात्रै पुग्दैन, त्यहाँनिर आध्यात्मिक ऊर्जा पनि जान्छ। जस्तो कि अहिले WHO पनि के भनेको छ भने स्वस्थ व्यक्तिको चाहिँ परिभाषा गर्ने क्रममा चाहिँ आध्यात्मिक रूपमा पनि सबल हुनपर्छ व्यक्ति, बल्ल त्यो स्वस्थ हुन्छ भनेको छ। मानसिक, फिजिकल चाहिँ सोसियल र स्पिरिचुअल रूपमा चाहिँ स्वस्थ हुने व्यक्ति मात्रै बल्ल त्यो स्वस्थ हो भनेको छ। त्यस हुनाले यो स्पिरिचुअल चाहिँ पनि त्यहाँ लुकेको हुन्छ। र चाहिँ मुख्यतः के हो भनेदेखि जस्तो वास्तुको कन्सेप्ट के हो भने चाहिँ पूर्व दिशाबाट चाहिँ हेल्थ चाहिँ इनर्जी आउँछ, उत्तर दिशाबाट वेल्थ इनर्जी आउँछ। यसको कम्बिनेसन मिलाउन सक्यो भनेदेखि चाहिँ अनि बल्ल चाहिँ यो हाम्रो चाहिँ घरमा अथवा हाम्रो कार्यक्षेत्रमा भनौँ अथवा अन्य सरकारी भवन आदि इत्यादिहरूमा कुनै पनि पर्पोजले बनेका भवनहरू किन नहुन्, त्यहाँ चाहिँ हामीले गर्न खोजेका कामहरू सम्पादन गर्नको लागि आउनुपर्ने चाहिँ शारीरिक इनर्जी र मानसिक इनर्जी। शारीरिक इनर्जी मात्रै आयो भने पनि मानसिक इनर्जी आएन भने पनि काम छैन, किनभने बलले मात्रै पनि कुनै काम हुँदैन। अनि चाहिँ मानसिक इनर्जी आयो तर शारीरिक इनर्जी आएन भने पनि हैन, बुद्धिले त चाहिँ काम गर्थ्यो, विद्याले त काम गर्थ्यो, म त्यो काम गर्न त सक्थेँ, मसँग नलेज त थियो, तर मसँग यस्तो गर्ने चाहिँ क्षमतै भएन, चाहिँ शारीरिक इनर्जी नै भएन भनेदेखि मैले त्यो काम गर्न सक्दिनँ। त्यसमा त्यो दुईटै इनर्जीलाई चाहिँ चाहिँ इक्वल बनाएर चाहिँ त्यो चाहिँ सम्पादन गर्ने चाहिँ त्यो वातावरणीय ऊर्जा प्राप्त गर्ने चाहिँ शिक्षा, त्यो खालको व्यवहार, त्यो खालको अभ्यास चाहिँ वास्तु विज्ञानमा हुन्छ। मुख्य सिद्धान्त त्यो हो। अनि त्यसपछि गएर अरू कुराहरू पनि त्यसमा जोडिन्छन्, नजोडिने होइन। त्यस हुनाले यो मुख्यतः चाहिँ इनर्जीसँग रिलेटेड भएको छ। त्यस हुनाले त्यहाँ ठुलो विज्ञान लुकेको छ, वास्तुमा विज्ञान हो। अनि फेरि हामीले कतिपय कुराहरू चाहिँ जस्तो
त्यहाँ अध्यात्म कसरी लुकेको छ भन्नुहोला भने वास्तु विज्ञानका कुराहरू गर्ने क्रममा त्यहाँ धेरै चाहिँ जस्तो यो वास्तु पुरुषको कुराहरू आउँछन्। अनि त्यसपछि गएर त्यहाँ विभिन्न स्थानहरूको कुराहरू आउँछन्। चाहिँ यो चाहिँ 81 पदका कुराहरू आउँछन्। ती पदमा हरेक क्षेत्रमा हरेक पदमा चाहिँ विभिन्न देवी देवताहरूको चाहिँ को भूमिकाका कुराहरू आउँछन्। जस्तो ईशान कोणमै हेर्ने हो भनेदेखि चाहिँ मुख्य ईशान चाहिँलाई चाहिँ हामीले त्यो मुख्य जस्तो हामीले यदि ध्यान गर्ने हो भनेदेखि चाहिँ हामी ईशान कोणमा बसेर त्यो पनि अझै ईशानतिरै फर्केर अथवा पूर्व अथवा चाहिँ उत्तर फर्केर चाहिँ ध्यान गर्नुपर्छ। त्यहाँ आत्मज्ञान गर्ने हो भने पनि ईशान कोणको चाहिँ कक्षमा बसेर गर्नुपर्छ। पूजा गर्ने हो भने पनि त्यो ईशान कक्षमा बसेर पूजा गर्नुपर्छ भन्ने कुराहरू छन्। अनि त्यसमा चाहिँ सबैभन्दा चाहिँ हामीलाई यो चाहिँ इनर्जी दिने बायो इनर्जी भनेर भनेको छ। त्यो इनर्जी दिने चाहिँ सबैभन्दा चाहिँ मुख्य स्रोत भनेको 8 बजेबाट सुरु गर्नु पर्ला सुवेदीजी। अनि त्यो पनि ईशान कोणमा डाइरेक्सन गरिएको छ। त्यस हुनाले अनि बल्ल त्यसपछि कर्मशः अन्य कुराहरूको छन्, ब्रह्मस्थानका कुराहरू छन्। त्यो यो वास्तुको विषयमा भन्नुपर्दा चाहिँ विज्ञान र अध्यात्म दुईटैको मिश्रण छ। यो होइन कि फेरि हाम्रो वैदिक चाहिँ शास्त्रहरूले दिएको हरेक विषयमा त्यहाँ चाहिँ विज्ञान र चाहिँ आध्यात्मिक दुईटै छ। त्यो एउटा मात्रै हुँदैन। मैले अगाडि बताइहालेँ चाहिँ हाम्रो धर्म विज्ञानभित्र जति ठुलो विज्ञान अन्यत्र छैन। तर हामीले त्यसलाई खोज्नु पर्यो, अध्ययन गर्नु पर्यो, आत्मसात गर्नु पर्यो, अपनाउनु पर्यो र त्यसबाट बढीभन्दा बढी फाइदा लिनु पर्यो। अवश्य पनि आदरणीय गुरुवर यहाँलाई धेरै धेरै धन्यवाद छ। अब जाँदा जाँदै हामी कार्यक्रमको अन्तमा छौँ। हामीसँग केवल 1 मिनेट बाँकी छ। गुरुवरले अन्त्यमा केही भन्नै पर्ने कुरा भए कार्यक्रमलाई टुङ्ग्याइदिनु हुनेछ। त्यसपछि हामी कार्यक्रमको दोस्रो चरणको कार्यक्रम शुभारम्भ गर्नेछौँ। गुरुवरलाई पुनः माइक्रोफोन दिए केही संक्षिप्त वाक्यमा टुङ्ग्याइदिनु होला आफ्नो विचार। मेरो फुटेका तिता मिठा मिलेका नमिलेका शब्दहरू सुनेर यहाँहरूले मनन गरिदिनु भयो। त्यसको लागि म यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्दछु। ओम प्रकाशजीले